नेपालका विभिन्न जिल्लामा उत्पादन हुँदै आएका रैथाने धानहरू लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपसुक्ते, झिनुवा, रातो अनदी, थापाचिनी र श्यामजिरा लगायतका स्थानीय जातका धान लोप हुने अवस्थामा पुगेका छन्। किसानहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धानहरू हराउँदै जान थालेका छन्। रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै छ, तर पनि उत्पादन कम हुने भएकाले कपिलवस्तु, बाँके, बर्दिया, दाङ, रूपन्देही र नवलपरासी लगायतका जिल्लाका किसानहरूले स्थानीय जातका धानको खेती गर्न थालेका कृषकहरू बताउँछन्। कृषकहरू बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान लगाउन थालेका छन्। मसिनो, बास्नादार र स्वादिलो भएका कारण झिनुवा, रातो अनदी, थापाचिनी, श्यामजिरा, काला नमक, मसिनो बासमती, जेठो बुढो लगायतका स्थानीय जातको चामल उपभोक्ता बीच चाहिँ लोकप्रिय नै छ। पछिल्लो समय नेपालको तराई भेगमा 74, मध्य पहाडी क्षेत्रमा 30 र उच्च पहाडी क्षेत्रमा 10% उन्नत जातका धानको खेती हुँदै आएको छ। वर्षेनी नयाँ र उन्नत जातका धान खेती गर्ने क्रम बढ्दै गएका कारण धानका रैथाने जातहरू संकटमा पर्ने खतरा बढ्दै गएको राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन बैंकले जनाएको छ। हाल जिन बैंकले 11,000 रैथाने बिउ बैंकमा राखेको छ। 20औं शताब्दीसम्म नेपालबाट आधा भन्दा बढी रैथाने बिउहरू लोप हुने अवस्थामा पुगेका छन्। पछिल्लो दिनहरूमा किसानका खेतमा कालो रङका श्यामजिरा, काला नमक र मसिनो बासमती धानका बालाहरू झुलेको देखिन छाडेका छन्। जनसङ्ख्या वृद्धिलाई मुख्य समस्या बनाएर अहिले किसानले उन्नत र हाइब्रिड जातका धान खेती गर्दै आएको किसानहरू स्वयं स्वीकार छन्। नयाँ पुस्ताले रैथाने बिउको प्रयोग गर्नै चाहँदैनन्। एक पुराना पाका कृषकले भने रोग प्रतिरोधात्मक धानको बिउ अहिले लोप हुने भयो। व्यापार व्यवसायतर्फ नयाँ पिढी लाग्दा दोस्रो पुस्ताले हाम्रा बाबुबाजेले यो धान खेती गर्थे रे भनेर चकित पर्ने दिन आउन सक्छ। नेपालले बासमती धान नेपालको हो भनी दाबी गरेको विषयमा आफ्नो प्रमाण युरोपेली संघ ईयूलाई पठाएको छ। भारत र पाकिस्तानले बासमती धान आफ्नो देशको हो भन्दै आधिकारिकताका लागि ईयूमा दाबी पेश गरेपछि नेपालले पनि सो धान आफ्नो देशको भएको भनी डिसेम्बर 9 मा दाबी सहितको पत्र दर्ता गराएको थियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले नेपालको प्रमाण ईयूलाई पठाएको हो। बासमती धानका लागि 3 देशबाट दाबी आएपछि ईयूले तीनवटै देशलाई आफ्नो प्रमाण पेश गर्न भनेको थियो। त्यसअनुसार नेपालले आफ्नो प्रमाण जुटाएर पठाएको हो। नेपालले 13 बुँदामा आफ्नो दाबी प्रस्तुत गरेको छ। ती 13 बुँदे दाबीलाई पुष्टि गर्न 80 वटा प्रमाण पेश गरेको नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय आनुवंशिक स्रोत केन्द्र अर्थात जिन बैंकका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीले बताए। वैज्ञानिक जोशीको नेतृत्वमा बासमती धानबारे अध्ययन गर्न अध्ययन समिति समेत बनेको थियो। सो समितिले 1 महिना लगाएर अध्ययन गरेर प्रमाण पेश गरेको वैज्ञानिक जोशीले बताए। सन् 1960 देखिका प्रमाणबारे हामीले अध्ययन गरेका छौं। उनले भने त्यो बेलादेखि नै बासमती धानका लागि नेपालमा अनुसन्धान भएका छन्। त्यस बेलादेखिका डकुमेन्ट र गोरखापत्र अध्ययन गरेर प्रमाण जुटाएका छौं। लुम्बिनीमा गएर त्यहाँका किसानसँग कुराकानी गर्नुका साथै विभिन्न पुराना व्यक्तिसँग पनि कुराकानी गरिएको वैज्ञानिक जोशीले बताए। सांस्कृतिक, आर्थिक, सामाजिक तथा सांगीतिक रूपमा पनि बासमती बारे अध्ययन गरेको बताउँदै उनले बासमती नेपालको भने पर्याप्त प्रमाण भएको बताए। भारतले पनि आफ्नो प्रतिवेदनमा बासमती धानको उत्पादन नेपालको तराईबाट भएको उल्लेख गरेको छ। यसले गर्दा नेपालको दाबी नै पुष्टि हुने वैज्ञानिक जोशीको बुझाइ छ। भारतका पनि विभिन्न स्रोत तथा प्रमाण आफूहरूले अध्ययन गरेको आधारमा बासमती धानको उत्पत्ति नेपाल रहेको पुष्टि भएको समेत जोशीले बताए। बासमती धानका 4 वटा जात राजपत्रमा नै प्रकाशित भएका छन् भने अन्तर्राष्ट्रिय जिन बैंकमा नेपालमा 64 वटा बासमती धान रहेका छन्। तिनलाई 10-15 वटा देशले प्रयोगमा ल्याइरहेका छन्। नेपालको जिन बैंकमा बासमती धानका विभिन्न 26 वटा जात रहेका छन्। यसले जातका हिसाबले पनि अरू देशको तुलनामा धनी रहेको डाक्टर जोशीको भनाइ छ। कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बासमती नामको चामल नेपालकै हो भनी यथेष्ट प्रमाण आफूहरूसँग रहेको दाबी गरे। हामीले बासमती धान हाम्रो हो भनी पौराणिक दस्तावेज, भिडियो, फोटो, गीत लगायतका सामग्री प्रमाणका रूपमा पठाएका छौं, जुन प्रमाणका आधारमा पर्याप्त छ। नेपालले सुरुमा बासमती धान नेपालको मौलिक धान हो भनी 13 बुँदे दाबी गरेको थियो। यसमा बासमती धानको विषयमा नेपालमा सन् 1960 मा र त्यसअघि पनि अध्ययन भएको प्रमाण प्रस्तुत गरिएको छ। बासमतीको शाब्दिक अर्थ बास्ना दिने धान अथवा चामल भएकाले यसलाई बासमती धान भनिएको नार्कले जनाएको छ। नेपालमा विभिन्न थरीका बास्ना आउने धान र चामलका रैथाने जातहरू पाइन्छन्। त्यसमध्ये एउटा बासमती पनि हो। बासमती धानका विभिन्न 4 प्रकार नेपाल सरकारको राजपत्रमै प्रकाशित भएको छ। नेपालका विभिन्न स्थानबाट सन् 1970 देखि संकलन गरिएका 47 प्रकारका रैथाने बासमती धानका जात नार्कले अन्तर्राष्ट्रिय जिन बैंकमा पनि राखेको छ। नार्कको राष्ट्रिय जिन बैंकले करिब 24 प्रकारका रैथाने बासमती धानका जात वर्षौंदेखि नेपालको विभिन्न क्षेत्रबाट संकलन गरी सुरक्षित राखेको छ। नेपालको सांस्कृतिक तथा आर्थिक पक्षसँग बासमती
बासमती धानको सम्बन्ध रहेको छ। यसबारे विभिन्न गीत रहेको र ती चाडपर्वहरूमा समेत प्रयोग हुँदै आएका छन्। नेपालमा पाइने बासमती धानका फरक फरक स्वाद रहेको, तराईको बासमतीको स्वाद र पोखरामा फलेको जेठो बुढो बासमती धानको स्वाद फरक फरक पाइएको छ। नेपालको लोकल बासमती धानका विभिन्न जातलाई नार्कले फर्मोलोजी, डिएनए तथा आइसोजाइम टुल्सको सहयोगमा चरित्र चित्रण समेत गरिसकेको छ। यो धानको उत्पत्ति केन्द्र तराई मधेस क्षेत्र नै मुख्य हो। यो कुरा नेपालको दस्तावेजमा मात्र होइन, भारत लगायत विभिन्न देशको दस्तावेजमा पनि पाइन्छ। बासमती धान र यसको जातबारे विभिन्न पुस्तक, पत्रपत्रिका, जर्नल, बुकलेटमा उल्लेख गरिएको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पाइन्छ। सामुदायिक बिउ बैंकले बासमती धान र चामललाई नेपालका विभिन्न ठाउँमा प्रबन्धन गरेका छन्। नेपालका विभिन्न कम्पनीले बासमती धान र चामलको ब्रान्ड नै बनाएर लामो समयदेखि बिक्री वितरण गर्दै आएका छन्। यी दाबीका 80 वटा प्रमाण नेपालले पठाएको छ। सबै देशको प्रमाण प्राप्त गरिसकेपछि ईयूले जाँचबुझ गरी केही महिनापछि परिणाम दिने डाक्टर जोशीले बताए। आउनुहोस् अबलाई भने राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीसँग गरेको कुराकानीको सम्पादित अंश। नमस्कार। सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै नीति निर्माता र सरकारवाला समक्ष सम्बन्धित सरोकार राख्ने र कृषिका हरेक विषयहरूलाई समृद्धसँग जोड्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी कार्यक्रम समृद्ध कृषिमा कृषिका सम्भावना कुराहरू, समस्या, चुनौती र सोलुसन पनि विज्ञ मार्फत खोज्ने प्रयासमा हामी रहन्छौँ। हामी किसानका समस्याहरू सुन्ने मात्र होइन, समस्याको समाधान पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट खोज्ने प्रयासमा रहने गर्दछौँ। हामीले यति बेला कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् जिन बैंक, जुन खुमलटारमा रहेको कार्यालयमा आएर चाहिँ विभिन्न कुराहरू, नयाँ कुराहरू ल्याउने प्रयास पनि गरेका छौँ। केही महिना अगाडि नेपाल सरकारले जुन जीआई ट्यागको लागि प्रक्रिया अगाडि बढाएको थियो, सँगसँगै रैथाने बालीहरू धेरै ठाउँहरूमा लोप हुन थालेको अवस्था पनि छ। धेरै ठाउँहरूमा लोप भइसकेका छन् र यसको संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू पनि रहन्छ। सँगसँगै हामीले जीआई ट्याग, जुन भौगोलिक सङ्केत चिन्हको कुरालाई पनि हामीले सँगसँगै जोड्दा नेपालमा चाहिँ यो भौगोलिक सङ्केत चिन्ह अर्थात् जीआई ट्याग प्राप्त गरिसके पछाडि हुनसक्ने नेपालको लागि फाइदा र यस्ता बालीहरूलाई, हाम्रा रैथाने बालीहरूलाई किन जोगाउनुपर्छ र रैथाने बालीका आफ्नै विशेषताहरू रहेका छन् र यस्ता विशेषतालाई पनि हामीले सँगसँगै निहाल्ने प्रयास स्वरूप चाहिँ यति बेला हामीले राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् जिन बैंककै प्राङ्गणमा बसेर यो कार्यक्रम तयार गरेका छौँ। र आज हामीसँग जिन बैंकका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशी हुनुहुन्छ। हामी उहाँसँग यिनै विविध विषयहरूमा रहेर चाहिँ संक्षिप्त कुराकानी गर्ने प्रयास गरेका छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले हामीले तपाईँले अघि कुरा उठाउनुभयो भौगोलिक सङ्केत सम्बन्धी, त्यसको केही काम बाँकी छ। त्यसपछि हामीले अब थुप्रै यो डाटाबेसको कामहरू, हाम्रो सोच चाहिँ के छ भन्दा जस्तो पूर्वमा एक थरी जात छ, पश्चिममा अर्को थरी छ, तर त्यो हेर्नु पऱ्यो भने त्यही ठाउँमा पुग्नुपर्ने कन्डिसन छ कि अहिले त तपाईँको आइटीको जमानामा सिङ्गल क्लिक माउसमा सबै कुरो हुनुपर्छ भन्ने प्रिन्सिपल आधारमा यो होल यो डाटा जति पनि छ रैथाने बाली लगायत अरू चिजहरूको त्यसको चाहिँ डाटाबेस तयार गर्ने भन्ने क्रममा चाहिँ लागिराख्नु भएको छ। अलिकति अगाडिको अपडेट यहाँसँग केही महिना अगाडि मसँग कुरा हुँदा चाहिँ जुन बासमती धानको लागि चाहिँ भारतको दाबी थियो र ईयूमा चाहिँ नेपालले पनि दाबी गरेको छ र विशिष्ट प्रमाणपत्र अथवा प्रमाणहरू सहित चाहिँ हामी दाबी गरेका छौँ भनेर यहाँले भन्नुभएको थियो। यो प्रोसेस कसरी अगाडि बढेको छ र अहिलेको ठ्याक्कै करेन्ट अपडेट के छ? हामीले सबै डिटेल स्टेटमेन्टहरू उनीहरूले रिजन अथवा स्टेटमेन्ट मागेको थियो। त्यो अन्तर्गत चाहिँ नेपालमा भएको हिस्टोरिकल सबै इभेन्टहरू कम्पाइल गरेर त्यहाँ सब्मिट गऱ्यौँ। त्यहाँ सब्मिट गरिसकेपछि उनीहरूको नियमअनुसार, ईयूको नियमअनुसार चाहिँ 3 महिनाभित्रमा उनीहरूले चाहिँ एउटा चाहिँ अपोज गर्ने पार्टी, जस्तो हामी नेपाल भयो, पाकिस्तान भयो, अनि अर्को चाहिँ एप्लाई गर्ने इन्डिया, उनीहरू बिच चाहिँ छलफल गराउने भन्ने हुँदो रहेछ। अनि त्यहाँ चाहिँ अरू 12वटा पार्टीले अपोज हालेर छ ईयूमा, नेपाल जस्तै अरू 12वटा पार्टी देश चाहिँ भने त्यहाँ 12वटा पार्टीले अपोज गरेकोमा अनि केही पार्टीहरूले अलिक विस्तृत रूपमा त्यसको विवरण सब्मिट गरिसकेको रहन्छ। अनि त्यो भएर केही महिना चाहिँ उनीहरूले माग्यो, अनि केही महिनामा 1 महिना कि 2 महिना उनीहरूले माग्यो। त्यसपछि त्यो मागिसकेपछि अब हामीलाई अहिले केही महिना भएको हुनाले हामीले यो होम कन्ट्रीमा केही एक्सर्साइज गर्नको लागि भनेर एउटा फेरि कमिटी बनेको छ अहिले। त्यो कमिटी चाहिँ हाम्रो नार्कको कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीको नेतृत्वमा विभिन्न मन्त्रालयहरूमा
हामीले यो कमिटी चाहिँ यो समिति चाहिँ मुख्य जस्तो इन्डिया र EUसँग वार्तालाप गर्नु पर्यो भने बासमतीको केसमा यो टिमले गर्ने भनेर वार्तालाप कमिटी जस्तो हो, समिति जस्तो हो, यो कमिटी बनेको छ र यो कमिटीको TOR चाहिँ हामीले पर्सि एउटा मिटिङ छ, पर्सि फाइनल गर्दैछौँ। अहिलेको स्टाटस चाहिँ र हामीले सुनेको चाहिँ इन्डियाको टिम चाहिँ एकलट चाहिँ आएर हाम्रो मन्त्रालयमा केही कुरा चाहिँ भयो अरे, तर मेन हाम्रो टिमसँग चाहिँ छलफल हुन बाँकी छ र उनीहरूको भनाइ पनि अब एउटै मात्र देशले पाउँछ भन्ने चाहिँ होइन GI ट्याग चाहिँ, किनकि बासमतीको हिस्ट्री हेर्ने हो भने त यो एकदम हामीलाई टाइममै थाहा छैन कि यति पहिलादेखि विभिन्न देशमा यो चाहिँ नेचर गिफ्टै भन्दा पनि मिल्ने खाले देखेको हुनाले यो चाहिँ विभिन्न देशले पाउनुपर्छ भन्ने मान्यता हो। अबको सिनारियो चाहिँ स्टाटस चाहिँ अहिले हामीले डिबेट चाहिँ इनिसिएसन भएको छैन दुईटा पार्टी बीच, एउटा कमिटी बनेको छ। त्यो कमिटीको जिम्मेवारी चाहिँ अब इन्डिया पार्टीले उनीहरूले हामी कहाँ एप्रोच गर्छ, हामी कहाँ आउँछ र हामी छलफलमा चाहिँ जोड्छौँ। अनि इन्डियाले चाहिँ यो छलफलमा भइसकेपछि हामी सबै देश चाहिँ एग्रिमेन्टमा आयौँ भने उसले एउटा फर्म चाहिँ फेरि सब्मिट गर्छ EUमा। त्यो सब्मिट गरेपछि EUको एडमिनिस्ट्रेटिभ युनिटहरू चाहिँ ओके भयो भने अनि हामी चाहिँ इलिजिबल टु गेट द GI ट्याग। भनेपछि डाक्टर साहब जस्तो नेपालका विभिन्न ठाउँहरूमा भौगोलिक अवस्था अनुसार फरक फरक जातका विशेष नै महत्त्व बोकेका बालीहरू छन्। यसको लागि हामीले एउटा चिन्नु र प्रबन्धन गर्नु, संरक्षण गर्नु एउटा दोस्रो पाटो पनि रह्यो। यसमा चाहिँ पछिल्लो समयमा हेर्ने भने चाहिँ हाम्रा धेरै चिजहरू लोप हुन लागेको अवस्थामा पनि देखिन्छ, लोप पनि भइसकेका छन् कतिपय अवस्थामा। जस्तो यस्ता हाम्रा चिजहरूलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, प्रबन्धन गर्नुपर्छ भन्ने कुरा पनि रहन्छ। पछिल्लो समयमा चाहिँ उत्पादकत्व वृद्धि गर्ने हेतु अथवा चाहिँ जनसङ्ख्याको वृद्धिको कारणले पनि हाम्रा विभिन्न बालीहरूमा चाहिँ हाइब्रिडको वर्चस्व हुँदै गर्दा चाहिँ हाम्रा बालीहरूलाई परेको असर र यसलाई हामीले साँच्चीकै जोगाउनु पर्ने हो अथवा चाहिँ अब हामी समयअनुसार चाहिँ अगाडि बढ्दै जाँदा हामीलाई ठिकै छ, हामीले सन्तोक मान्नुपर्छ भन्ने अवस्था छ अथवा चाहिँ प्रबन्धन संरक्षण गर्नुपर्छ हाम्रा बालीहरूलाई, यो विषयमा के भन्नुहुन्छ यहाँले? यस्तो अब तपाईँले भनेको चाहिँ हाइब्रिडको हाम्रो एउटा हाम्रो पाटा त उत्पादन कम छ, खान पुग्दैन भन्ने त छ एउटा पाटो। सोच चाहिँ के राख्नु पर्यो भन्दा उत्पादन वृद्धि गर्नको लागि र हामीलाई खाद्य पुर्याउनको लागि रैथाने बालीबाट नै गर्नुपर्छ भन्ने सिद्धान्त लिनु पर्यो कि तपाईँले होइन हाम्रो रैथाने जातहरूले रैथाने बालीहरूले चाहिँ हाम्रो जनसङ्ख्यालाई खुवाउन सक्दैन, त्यो भएर बाहिरबाट ल्याउँ भन्ने सिद्धान्त, त्यो मोटिभ चाहिँ हटाउनु पर्यो सबै नेपालीले। तपाईँको अहिलेसम्मको नेपालको हिस्ट्री हेर्नुहोस् त, सबै रैथाने जात हाम्रो इस्टिमेट अनुसार चाहिँ 40% त्यस्ता स्थानीय बालीहरू सूक्ष्म जीवाणु प्लस हाम्रो लाइफस्टक सेक्टरको चाहिँ 40% रैथाने चिजहरू चाहिँ हराएर गइसक्यो। हराउनुको मुख्य कारण चाहिँ हामीले तपाईँलाई पहिला पनि विभिन्न ठाउँमा भनेका छौँ, नेपालको हाम्रो कृषि प्रणालीलाई हेर्ने हो भने 95% त्यहाँ चाहिने जे चिज छ त्यो सबै बाहिरबाट आएको छ जातको हिसाबले हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि त हाम्रो त 5% पनि टोटल जैविक विविधता युज गरेको छैन, प्रयोग भएको छैन हाम्रोमा। त्यो भएर त्यस्तो त्यस्तो विदेशी जातहरूले हाम्रो सबै रैथाने जात चाहिँ हराएर गयो। अनि तपाईँको यसको अब हाम्रो चाहिँ सबै ठाउँमा हेर्ने हो भने पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा जानुहोस्, त्यहाँ चाहिँ सबैको मोटिभ चाहिँ विदेशी भनेपछि केही हुन्छ कि भन्ने सोच भयो कि त्यो सोच चाहिँ हटाउनुपर्छ। तपाईँ वर्ल्डमा हेर्ने हो भने के छ, संसारमा हेर्नुहोस्, तपाईँको कुनै पनि चिजको ग्लोबल मार्केट गर्नको लागि त्यो पार्टिकुलर देशको सर्टेन युनिक विशेष गुण छ भने त्यसलाई मार्केट गर्न सजिलो हुन्छ। अहिले हामीले चाहिँ के भएर छ नेपालमा हेर्नुहोस् त, थुप्रै विदेशी कृषि चिजहरूको मार्केटिङ भएको छ, बजारीकरण भएको छ। अहिले इक्जाम्पल हेर्नुहोस्, रेनबो ट्राउट हेर्नुहोस्, भोर गोठ हेर्नुहोस्, त्यस्तै थुप्रै हाम्रो मन्सुली धानदेखि लिएर फलफुलमा हेर्नुहोस्, सबै ठाउँमा विदेशी वस्तुहरूलाई मार्केट गरौँ। त्यसले गर्दाखेरि रैथाने जात हराएर पनि गयो, त्यसको भ्यालु कसैले बुझेन। हुनुपर्ने के भन्दा त्यो रैथाने आखिर त्यो तपाईँको जति पनि हाम्रो हाइएस्ट उत्पादन दिने तपाईँले हाइब्रिड कुरा गर्नुभयो नि, ती विकास गर्न त यही रैथाने जात चाहिन्छ, अनि अनिवार्य हो, अरू कुनै उपाय छैन। त्यो हो भने किन हाम्रो रैथाने जातलाई हाइब्रिडमा कन्भर्ट नगर्ने, किन त्यसमा उत्पादन बढी दिने गुणहरू नथप्ने, त्यतातिर जानु पर्यो। अनि त्यस सँगसँगै के गर्नु पर्यो भन्दा अन्तर्राष्ट्रिय बजारमा नेपालको कृषिलाई मौलाउनु छ भने त यसलाई चाहिँ मार्केटिङ गर्नु पर्यो नि। धेरैजसो मान्छेहरू क्वालिटीसँग बढी एस्योर हुन्छ। हेर्नुहोस्, क्वालिटी एस्योर भयो भने मान्छेले बढी पैसा तिर्ने, आफूलाई निर्धक्क भएर किन्ने भन्ने त्यस्ता वातावरण हुने भएको हुनाले नेपालको ब्युटी भने के भन्दा कति चिजहरू चाहिँ ग्लोबल्ली एकदम महत्त्वपूर्ण मानिन्छ,
ग्लोबल कम्युनिटीहरूले त्यसलाई एक्सेप्ट गर्छ। तर त्यो सिनारीमा हामी लागेको छैन। अनि त्यो एउटा इक्जाम्पल चाहिँ बासमतीको केसमा हो। बासमती धान पनि हेर्ने हो भने नेपालमा मात्र होइन कि विभिन्न देशमा उत्पादन हुन्छ। तपाईँले रिलेटिभली कम्पेयर गर्नुभयो भने, तुलनात्मक अध्ययन गर्नुभयो भने नेपालको बासमतीमा चाहिँ विविधता चाहिँ बढी छ। एउटा सिद्धान्त के भन्दा जहाँ जे चिजको विविधता बढी छ त्यो विविधतालाई युटिलाइज गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा एकाधिकार रूपमा अथवा बजारकरण चाहिँ गर्न सकिन्छ भन्ने हो। त्यो भएर बासमती धानलाई एउटा त्यो भएर तपाईँले हराउनेको क्रममा चाहिँ एउटा चाहिँ हामीले हराएको त सबैलाई यथार्थ थाहा छ। त्यसलाई संरक्षण गर्ने भनेर संरक्षण मात्र गरेर त काम छैन। हेर्नुहोस्, त्यो चिजले किसान लेभलमा राष्ट्रिय स्तरमा केही न केही योगदान चाहिँ गर्नुपर्छ। योगदान गर्ने कन्डिसन छैन भने योगदान दिन सक्ने बनाउने जिम्मा चाहिँ कृषि मन्त्रालय, कृषि अनुसन्धान केन्द्र, थुप्रै एनजिओ आइएनजी छ, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, शिक्षाको क्षेत्रहरू छ। उनीहरूले चाहिँ यदि कम्पिटेन्ट छैन भने कम्पिटेन्ट बनाउने काम उसको हो। भनेपछि डाक्टर साहब जस्तो उत्पादनतिर पनि अगाडि बढ्नु पर्यो, व्यवसायीकरण गराउनु पर्यो। जस्तो संरक्षण त यहाँहरूले पनि गरिराख्नु भएको छ होइन, संरक्षण मात्रै गरेर पुगेन भन्न खोज्नुभयो यहाँले। यस्तो हाम्रो चाहिँ म्यान्डेट अनुसार अब जस्तो सरकारले विभिन्न तहमा विभिन्न कार्यालयहरू स्थापना गरेको छ। यसको त मल्टिडाइमेन्सनल फङ्सनल छ। त्यो भएर धेरै किसिमको अफिस चाहिन्छ। अनि हाम्रो अफिसको उद्देश्य चाहिँ विविधतालाई नेपालको सबै यो अनुसन्धानकर्ता, विद्यार्थी, किसानलाई चाहिँ पहुँच पुर्याउने हो। जस्तो कसैले जुम्ली मार्सी चाहियो भन्यो भने अब जुम्लामा जान त गाह्रो छ। प्लस जुम्लामा भएको डाइभर्सिटी त्यहाँ विभिन्न मिडियामा पनि आएको छ, त्यो हराएर गइसकेको छ भनिएको छ। तर त्यो जात त यहाँ कन्जर छ। त्यो भएर अनुसन्धानकर्ताहरूले सजिलैसँग यहाँ हामी कहाँ एक्सेस हुन पाउँछ। त्यो भएर हाम्रो काम भनेको चाहिँ संरक्षण सँगसँगै विभिन्न माध्यमहरूबाट त्यसको प्रवर्धन गरी प्रोत्साहन गर्ने र यो युजमा, प्रयोगमा चाहिँ बढी जोड दिने हो। किनकि प्रयोग मार्फत संरक्षण गर्नुपर्छ भन्ने हो। र प्रयोग कसरी गर्न सकिन्छ भनेर हामीले करिब 80 किसिमका विभिन्न यो असल अभ्यास भनिन्छ, यो रैथाने जातहरूलाई विविधतालाई संरक्षण तथा प्रबन्धन गर्नको लागि हामीले 80 किसिमको असल अभ्यासहरू चाहिँ अगाडि बढाएका छौँ। हाम्रो जोड चाहिँ अब मिडियाले त्यसलाई पनि अगाडि लानु पर्यो। त्यसपछि गभर्मेन्ट लेभलले हामीले एउटा हाइएस्ट बडी छ एग्रोबायोसिटीको, त्यो बडीमा पनि यो कुरा गरेका छौँ। यो 80 अभ्यासहरूलाई लोकल लेभलसम्म पुर्याउनुपर्छ भन्ने सोचले हामी गएका छौँ। त्यो भएर हाम्रो काम चाहिँ अलि धेरै किसिमको छ। संरक्षण सँगसँगै सङ्कलन गर्ने, अनि त्यो डाइभर्सिटी विविधतालाई पहुँचमा सरलीकरण गर्ने, त्यसपछि सम्वर्धन गर्ने, किसानलाई प्रोत्साहन गर्ने। र अर्को मुख्य उद्देश्य चाहिँ हाम्रो उद्देश्य भनेको त्यस्ता रैथाने जातहरू तथा ब्रिडहरूलाई ग्लोबल लेभलमै कम्पिटेन्टको हिसाबले अगाडि लानुपर्छ भन्ने हो। हामीले थुप्रै कामहरू गर्छ। तपाईँको माथि जस्तो कर्णाली भन्नुहोस्, माथि हाम्रो हाई हिमालय भन्नुहोस्, त्यहाँ चाहिँ धेरै राम्रो क्वालिटीको सामान चाहिँ पाउँछ कि त्यसमा। हामीले यो पञ्चगुणीय भनेर मैले तपाईँलाई भनेको थिएँ। पञ्चगुणीय भएको वस्तुहरू नेपालमा छ। पञ्चगुणीय वस्तुले ग्लोबल लेभलमा बजारको ठाउँ चाहिँ लिन सक्छ भन्ने मान्यतामा काम भएको छ। जस्तो यस्ता चिजहरूको अहिले अलिक सहर केन्द्रित बसाइ उपभोक्ताहरू र यस्ता चिजहरू चाहिँ खोजी खाने चलन बढेको छ। उपभोक्ताहरूले खोजी खाने बानी चाहिँ हेबिट बसाउनु भएको छ। यस्ता प्रोडक्टहरूको चाहिँ ठ्याक्कै हजुरले भने जस्तै व्यवसायीकरणमा अगाडि बढ्यो भने, उत्पादनतिर बढ्यो भने चाहिँ भोलिको बजार पनि छ भन्ने खालको सन्देश त सायद भइसक्यो होला है अहिले। होइन, यो अवस्था त ग्लोबल लेभलमै छ। यो जुन बजारको व्यवस्था हो, बजारको ठाउँ त ग्लोबल लेभलमै छ। हाम्रो कमजोरी चाहिँ केही रह्यो कि जस्तो हामीले बजारमा तपाईँ सुपर मार्केटमा जानुहोस् है, सुपर मार्केटमा विदेशीबाट आएको वस्तु र नेपालको वस्तुलाई कम्पेयर गर्नुहोस् त। तपाईँको पहिलो कन्ज्युमरले, उपभोक्ताले पहिलो आँखाले डिसाइड गर्नु पर्यो, आँखाले एक्सेप्ट गर्नु पर्यो कि आँखाले एक्सेप्ट गरिसकेपछि बल्ल ऊ चाहिँ फर्दर डिटेलमा जान्छ र किन्छ। सुपर मार्केटमा जानुहोस् तपाईँ, पहिलो तपाईँको आँखाले कुनलाई एक्सेप्ट गर्यो खानेकुरोमा, जस्तो स्याउको प्याक हेर्नुहोस्, इन्फर्मेसन हेर्नुहोस्, धेरै नै फरक छ। लोकल चिजको चाहिँ त्यहाँ विभिन्न किसिमको कमजोरी चाहिँ देखिन्छ कि। त्यो भएर प्याकेजिङमै पहिलो लेबलिङ प्याकेजिङमा फरक हो। लेबलिङ प्याकेजिङ फरक। जस्तो तपाईँ सिम्पली एउटा कुनै स्याउको प्याकेजिङ हेर्नुहोस् अथवा हाम्रो कुनै महको प्याकेजिङ हेर्नुहोस्, गाउँमा बिचरा शुद्ध मह छ, त्यसको प्याकेजिङ 0 छ। अनि विदेशीबाट आएको अथवा यही कम्पनी निकालेको चाहिँ ओइल लेभल छ भने मान्छेहरू त्यो शुद्ध मह चिन्दैन, किनकि उसलाई त थाहा छैन नि त। उसको आँखाले एक्सेप्ट गर्नु पऱ्यो। त्यो भएर मार्केटिङ च्यानल, मार्केटिङ प्रोसेसमा हाम्रो लगानी कम छ। मैले भनेको चाहिँ बढी के जोडमा दिन्छु भन्दा स्थानीय जातलाई मार्केट ग्यारेन्टी गर्यो भने हाम्रा केही वस्तुहरूले ग्लोबल मार्केट चाहिँ लिन्छ।
यसमा हामीले विभिन्न किसिमको नियमहरू चाहिँ लागू गर्न सकिन्छ। जस्तो तपाईँले जिआईको कुरा गर्नुभयो नि, जिआई त संसारमा यसरी थाहा भयो कि कुनै पनि वस्तुलाई ग्लोबल लेभलमा एकाधिकार रूपमा बजारीकरण गर्न चाहनुहुन्छ भने त्यो चाहिँ नम्बर 1 क्राइटेरिया, नम्बर 1 बेसिस हो। जस्तो इन्डियाले तपाईँको 300-400 दार्जिलिङ चियाको इक्जाम्पल लिनुहोस्। दार्जिलिङ चिया उनीहरूले भौगोलिक सङ्केत चिन्ह पाएको छ। ग्लोबल लेभलमा जहाँ जहाँ उसले जिआईको सङ्केत चिन्ह पाएको छ त्यो देशमा कसैले पनि त्यो जिआईको ट्याग मार्फत दार्जिलिङ चिया भनेर बिक्री गर्न पाउँदैन। त्यस्तो मोनोपोली गर्ने एकाधिकार WTOले पनि दिएको छ। हाम्रो विभिन्न यो अन्तर्राष्ट्रिय एग्रिमेन्ट पनि छ, त्यसले पनि दिएको छ। त्यो भएर हाम्रो फेरि नेपालको एडभान्टेज भनेको अब छ कि हामीले भौगोलिक सङ्केत मार्फत नेपालको हामीले सर्वे गर्दाखेरि 100 भन्दा बढी उत्पादन ग्लोबल लेभलमा भौगोलिक सङ्केत चिन्ह प्राप्त गरेर बजारीकरण गर्न सकिन्छ। कति सजिलो छ नि, भौगोलिक सङ्केत चिन्ह लिएर मार्केट गर्नुभयो भने त त्यो उत्पादन, जस्तो जुजुधाउको इक्जाम्पल लिनु, जुजुधाउ त ग्लोबल लेभलमै प्रख्यात गर्न सकिन्छ नि त। त्यसलाई तपाईँले जिआई ट्याग लिएर ग्लोबल लेभलमा जिआई ट्याग पनि त्यहाँ 3 क्याटेगोरीको छ। कुन क्याटेगोरी भने पछि डिटेलमा चाहिँ आउँछ। जुजुधाउलाई हामीले सिम्पली हेर्ने हो भने त त्यो कम्युनिटीलाई फाइदा हुने गरेर यस्तो सङ्केत चिन्ह लिएर मार्केट ग्यारेन्टी गरिदियो भने त कन्ज्युमर त प्रिफर गरेर किन्छ, निर्धक्क हुन्छ नि। जहाँ चाहिँ त्यस्तो क्वालिटीको एस्योर हुन्छ, त्यस्तो फिलिङलाई मान्छेहरूले बढी तिर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरो चाहिँ क्वालिटीसँग चाहिँ हो। अहिले तपाईँले इस्यु उठाउनु भयो, अहिलेको सिनारी हेर्ने हो भने मान्छेहरू त्यस्ता चिजहरूमा मुभ गरेका छन्। हामीले के जस्तो खायो त्यस्तै कन्टेन्ट चाहिँ हामीले पाइन्छ भन्ने हाम्रो प्रिन्सिपल हुनुपर्छ हामी उपभोक्ताकर्ताले। यसको मतलब के हो भन्दा जस्तो ब्रोइलर चाहिँ हामीले फार्म हाउसमा राखेका छौँ, एभ्रिथिङ हामीले आर्टिफिसियलबाट डिजाइन गरेका चिजहरू खुवाएका छौँ भने तपाईँले के बुझ्नु पऱ्यो भन्दा त्यसरी खुवाएको चिजहरूबाट त्यही कन्टेन्ट चाहिँ केही रूपमा हामी पनि पाउँछौँ है भन्नु पऱ्यो। त्यो भएर नेचरलाई हेर्नुभयो भने त्यसरी फार्म गरेर पालेको भन्दा बाहिर नेचरमै चरेर खाएको हेर्नुभयो भने हेल्थको लागि त्यसबाट चाहिँ धेरै नै राम्रो पाउनुहुन्छ। जस्तो हेल्थलाई चाहिँ अहिले के आएको छ भन्दा हामीले पोलिफिनोल चाहिँ बढी भएको चिज खाने, अनि लेक्टिन भन्ने एउटा प्रोटिन हो, त्यो चाहिँ पोइजनस हो मान्छेको लागि, जुन चाहिँ हामीले धान, गहुँ, यो मकै, यो आलु र गोलभेडा बढी पाइन्छ। त्यो लेक्टिन त हामीले पोइजनस त खाइरहेका छौँ। तर ती चिजहरू हामीले यो रैथाने बालीहरू, ती मेन क्रप बाहेक अन्य रैथाने बालीमा हेर्ने हो भने जस्तो कोदोमा लेक्टिन फ्री हो, त्यो तर लेक्टिनको पोइजनस हुँदैन। त्यो भएर त्यस्तो चाहिँ क्वालिटी छ। यस हामीले उत्खनन नै गरेनौँ कि जस्तो हामीले हेर्ने हो भने नेपालमा हेल्थको लागि कोदो राम्रो कि धान राम्रो भनेर हामीले कहिले एनालाइटिकल हेरेका छैनौँ कि। तर हामीले त्यसको केमिस्ट्री हेऱ्यो भने कोदोमा चाहिँ लेक्टिन फ्री हुन्छ। लेक्टिन भनेको हामीलाई पोइजनस गर्ने प्रोटिन हो, त्यसलाई हामी एन्टी प्रोटिन पनि भन्छ। तर धानमा चाहिँ चामल भात खानुभयो भने लेक्टिन पनि खानुभयो तपाईँले। लेक्टिन तपाईँ पोइजनस खाइरहने एकातिर, तपाईँले मिठास त त्यसमा हेबिट परेको हुनाले मिठास मान्नुभयो। तर कोदो चाहिँ त नेग्लेक्टेड, हाम्रो धेरै ठाउँमा पाइने, तर त्यसको लेक्टिन फ्रीको ब्युटी चाहिँ कसैलाई थाहा नहुने, तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, बजारलाई पनि थाहा छैन। अहिले चाहिँ अलिकति हाम्रो सर्कलमा यो साइन्टिफिक फ्याक्ट नभए पनि जनमानसमा चाहिँ यो खायो भने हेल्दी हुन्छ भन्ने कुरा आएको हुनाले मान्छेहरू मुभ गर्यो। तर हाम्रो रिसर्चहरूले साइन्टिस्टले के गर्नु पऱ्यो भन्दा रियल साइन्टिफिक फ्याक्ट के हो त, कोदो चाहिँ कस्तो इन्भाइरोमेन्टमा ग्रो गर्यो भने कस्तो कन्स्टिट्युट खाइन्छ। अहिले मैले भनेको थिएँ नि, जस्तो हामीले ब्रोइलर कुखुरा खायो भने त्यसलाई त दुनियाँ चिज खाए हुन्छ, एन्टिबायोटिकदेखि लिएर आर्टिफिसियल फुडहरू खाए हुन्छ भने त्यसबाट पाइने न्युट्रिएन्ट त फरक हुन्छ। अनि त्यो भएर अर्ग्यानिक खायो भने मान्छे हेल्दी हुन्छ भन्छ नि, त्यो चाहिँ त्यसरी साइकोलोजिकल्ली पनि अलिकति काम गर्नु पऱ्यो। र अर्को चाहिँ हामीले त्यहाँ मैले देखेको सबभन्दा कमजोरी चाहिँ जस्तो जुम्ली मार्सीको धेरै कुराहरू उठ्यो। अब केमिस्ट्रीले के भन्छ, साइन्सले के भन्छ त, किन जुम्ली मार्सी पपुलर हुन गयो, किन त्यसलाई आँडिलो धान भनिन्छ, किन त्यसमा मान्छेहरूको मुख बस्यो भन्ने हिसाबको त हामीले न्युट्रिसन एनालाइसिस गरेर हामीले न्युट्रिसन एनालाइसिस अहिलेसम्म हेर्ने हो भने मेजर कन्टेन्टको मात्र गर्छौँ कि, त्यही नाइट्रोजन, फस्फरस होइन, अनि कार्बोहाइड्रेट, प्रोटिनको कुरा गर्छौँ। त त्योभन्दा फर्दर जानु पऱ्यो कि अहिलेको सिनारीमा त सूक्ष्म न्युट्रिएन्टहरू पनि एकदम महत्त्वपूर्ण छ। मैले भने पोलिफिनोल, जस्तो तपाईँको त्यो जुम्ली मार्सीमा पोलिफिनोल चाहिँ फ्ल्याभोनोइड चाहिँ बढी हाई हुन्छ, त्यो भएर मान्छेहरूले अलिकति त्यसलाई बढी मन पराउने। अनि त्यस्तै कोदोमा चाहिँ अन्य चिजहरू लेक्टिन फ्री, ग्लुटिन फ्री भएको हुनाले त्यसले फाइदा हुने भएको हुनाले त्यसरी क्वालिटीसँग मैले भनेको ग्लोबल लेभलमा तपाईँले कृषिको उपज हेर्नुभयो भने त्यसलाई मार्केटिङ लिनु छ भने हामीले त्यो धेरै उत्पादन दिएर मार्केटिङ गर्न खोज्ने होइन, क्वालिटीलाई एस्योर गरेर त्यसपछि मार्केटिङ ठाउँ चाहिँ इस्टाब्लिस गर्ने हो। त्यसपछि मार्केट इस्टाब्लिस भइसकेपछि एकपटक तपाईँले कन्फिडेन्स साथ
आफ्नो त्यो ओनरसिप लिइसकेपछि रेगुलर मार्केटिङ गर्न सहज हुन्छ। डाक्टर साहब, जस्तो यहाँले भन्दै गर्दा यो भौगोलिक सङ्केत चिन्ह अर्थात् GI ट्यागको चाहिँ जस्तो यो GI ट्याग हामीले प्राप्त गरिसके पछाडि नेपालका कुन कुन प्रोडक्टलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा वर्चस्व अथवा चाहिँ एकाधिकार गराएर चाहिँ बजारीकरण गर्न सकिन्छ अथवा अरू कुन कुन हुनु? जस्तो अहिले हामीले जुन बासमती धानको चाहिँ हामीले जुन प्रमाणको लागि दाबी पनि गरेका छौँ, अरू के प्रोडक्टहरू हुन सक्छ? धानमा चाहिँ 2-3 जातहरू छ। त्यस्तै केरामा हेर्नुहोस्, केरामा पनि हामीले पहिला धेरै किसिमको केराहरू चाहिँ पाइन्थ्यो, एकदम युनिक। अहिले तपाईँले बजारमा बढी पाइने चाहिँ विलियम हाइब्रिड भयो, त्योभन्दा बेटर र सर्टेन हाम्रो भौगोलिकसँग जोडिएको केरा पनि छ। त्यस्तै गेडागुडीमा हेर्ने भने तपाईँले सुन्नु होला, रसुवामा पाइने एउटा छ, त्यो रसुवामा पाइने। त्यस्तै लमजुङ तनुमा पाइने दालहरू पनि छ। तपाईँको हरेक क्याटेगोरीमा तरकारीदेखि लिएर दाल बालीमा, तेल बालीमा, अन्न बालीमा, पशुमा तपाईँको हाम्रो भेडा हेर्नुहोस्, त्यो पस्मिनाहरू एकदमै त्यो ग्लोबल लेभलमा हाम्रो जान सक्नेछ। त्यस्तै तपाईँको हाम्रो च्याङ्राहरूको अनि याकहरूको त्यो छुर्पी के भन्छ होइन, विभिन्न किसिमको छ नि, त्यो पनि ग्लोबल लेभलमा जानेछ। माछा हेर्नुहोस्, माछामा हाम्रो म त भन्छु रेनबो, किसानसँगै सोध्नुहोस्, हाम्रो उपभोक्ता सोध्नुहोस्, माछामा रेनबो ट्राउट भन्दा उपयुक्त गुण र मन पराउने माछा थुप्रै छ र त्यसलाई त हामीले ग्लोबल लेभलमा जान सक्छौँ नि। जसरी रेनबो ट्राउटले नेपालमा मार्केट लियो जापानबाट आएर, त्यसरी नै त्योभन्दा राम्रो माछालाई हामीले विकास गरेर जापानको मार्केट लिन सक्छौँ। त्यस्तो सिनारियो चाहिँ त्यो भएर हरेक बालीमा चाहिँ देख्छु। तपाईँको यहीँ हेर्नुहोस्, यो लसुन कति किसिमको छ हामीसँग। त्यस्तै यतातिर हेर्नुहोस्, हामीसँग थुप्रै अन्न बालीहरू पनि छ। जस्तो तपाईँको अब गहुँ चाहिँ धेरै बिक्री हुन्छ नि त तपाईँको हाम्रो खाजामा, प्लस बिहान बेलुकी होइन, इन्स्ट्यान्ट फुडमा, हरेक ठाउँमा, सुपर मार्केटमा, रेस्टुरेन्ट जानुहोस्, गहुँको स्पेस चाहिँ बढी पायो कि। तर गहुँको ड्रब्याक चाहिँ ग्लुटिन र लेक्टिन पोइजनस छ भन्ने कुरो मान्छेलाई धेरैलाई थाहा छैन। त्यो अध्ययन गर्नु पऱ्यो। र त्यसमा पनि नेपालमा चाहिँ यो हाम्रो गहुँ, मुडुले गहुँ भन्ने तपाईँलाई कतिको थाहा छ? मुडुले गहुँ भन्ने छ, त्यो चाहिँ एकदम उत्पादन कम छ, तर क्वालिटीमा चाहिँ यो इम्प्रुभ भन्दा धेरै नै फार बेटर छ। तपाईँको त्यसको रोटी चाहिँ गुलियो हुने भएको हुनाले धेरै नै जनाले त्यसको रोटी खानको लागि पनि त्यो खेती गर्दो रहेछ क्या। त्यस्ता गहुँ चाहिँ हाम्रो यहाँ ओरिजिन चाहिँ उत्पत्ति थल चाहिँ नेपाल मानिँदैन, तैपनि धेरै सदियौँ पहिलादेखि गहुँको खेती गर्दै आएको हुनाले क्लाइमेट र हाम्रो मान्छेको फ्याक्टरले गर्दाखेरि सर्टेन जिन म्यानिपुलेसन भएर नयाँ जात चाहिँ आएको छ नेपालमा। त्यो अन्तर्गत मुडुले गहुँ एउटा हो। अनि त्यो मुडुले गहुँको एडभान्टेज चाहिँ त्यो छ। त्यो भएर हरेक सेक्टरमा हेर्ने हो भने त्यस्ता भौगोलिक सङ्केत लिन सक्ने। किनकि तपाईँले हेर्नु भने ओल्डमा जस्तो रक्सीको कुरा आयो, वाइनमा धेरै छ यो GI लिने। नेपालको 3 पानी हेर्नुहोस् त, ग्लोबल युनिक रक्सी हो यो। रक्सी समेतलाई हामीले सर्टेन भौगोलिक सङ्केत अन्तर्गत चाहिँ 3 किसिमको, त्यहाँ अहिले मैले भने 3 किसिमको दिन सकिन्छ। वाइनलाई दिए जस्तै हामीले 3 पाने रक्सी, तपाईँको रक्सीको मात्र कुरा नगरौँ, तपाईँको त्यस्ता पेय पदार्थ नेपालको युनिक हेर्ने भने हामीले लिस्ट गरेको थियो 12-13 किसिमको चाहिँ पेय पदार्थ छ। हाम्रो त रिलिजियस र कल्चरल फरक छ नि त। तपाईँले भौगोलिक सङ्केतलाई एनालाइसिस गर्नुभयो भने प्रत्येक कल्चर र प्रत्येक रिलिजियसकोलाई हामीले केही न केही राइट दिन सक्ने अवस्था चाहिँ छ। त्यो राइट दिने मात्र होइन, राइट किन दिने भन्दा ग्लोबल लेभलमा मार्केटिङ गर्ने हो। तपाईँ नेपालमा हेर्नुहोस् त ब्रान्डेड रक्सीहरू कति आउँछ, धेरै जस्तो ब्रान्डेड रक्सीहरू र वाइनहरू विशेष गरेर तिनीहरू चाहिँ भौगोलिक सङ्केतको अधिकार प्राप्त रक्सीहरू हुन्, वाइनहरू हो। त्यो कन्डिसनमा हामीले हाम्रा रक्सीहरूलाई समेत दिन सक्छौँ क्या। त्यो भएर हामीले सिधै कृषिका उत्पादन मात्र होइन कि त्यसपछि प्रोसेस गरिएका चिजहरूलाई पनि भौगोलिक सङ्केत मार्फत राइट दिएर ग्लोबल मार्केट लिन सकिन्छ। तर बढी जोड चाहिँ के गर्नु पऱ्यो भन्दा यो चाहिँ अब अलिकति हामी यसमा अनुभव कम छ। बासमती धान चाहिँ एउटा इक्जाम्पलरी हुने भएर यसले चाहिँ अवेरनेस ल्यायो भन्ने बुझाइ छ। हामीले त पहिलेदेखि, मैले त यो 5-6 वर्ष अगाडिदेखि भने हो, प्रत्येक समुदायलाई भनेपछि समुदायले एउटा अधिकार लिने भनेको आफ्नो लोकल चिजको अधिकार लिने हो र त्यसलाई चाहिँ मार्केटिङ गर्ने हो। मार्केटिङ गर्ने ठाउँ पायो भने त त्यो विषयमा त अरू कसैले पनि कम्पिट गर्दैन। त्यो भएर त्यसरी मार्केट गर्नुपर्छ र भौगोलिक सङ्केतलाई जति सक्दो हामीले नेपालमा अब नियम चाहिँ बनि नसकेको कन्डिसनमा यसलाई लिगलाइज रूपमा अलिकति पछाडि नै छ, तर केही रूपमा चाहिँ ड्राफ्ट बनिसकेन छिट्टै आउला। त्यो भएर भौगोलिक सङ्केत मार्फत अहिलेलाई सबै क्रपलाई गर्नुपर्छ भन्ने छैन। हामीले केही तपाईँले पेपर हेर्नुभयो भने भौगोलिक सङ्केत सम्बन्धी नेपालको केही पब्लिस प्रकाशन भएको छ, त्यो आधारमा हामीले 3-4वटालाई छानेर तिनीहरूलाई चाहिँ पहिला यसबाट कस्तो हुन्छ भनेर हामीले पाइलोटिङ गर्न सकिन्छ, बासमती धान जस्तै। अनि त्यसरी पाइलोटिङ गरेर कम्युनिटीले के पायो र ग्लोबल लेभलमा हामी लड्न सक्छौँ यो विषयमा। त्यो भएर हामीले धेरै चिज छ र
र अहिलेलाई हामीले उदाहरणको रूपमा चाहिँ केही चिजहरूलाई त्यो भौगोलिक सङ्केत मार्फत लानुभयो भने संरक्षण पनि हुने भयो, मार्केटिङ पाउनुभयो। र अर्को चाहिँ हामीले गर्नुपर्ने के छ भन्दा जस्तो बासमती धान त उत्पादन कम छ भन्ने त सबैलाई थाहा छ नि त। उत्पादन कम छ भनेर त्यसलाई छोड्ने होइन हाम्रो भनाइ चाहिँ, त्यसलाई उत्पादन बढी बनाउने कसरी त भन्ने सोच हो नि त। तपाईँ एजुकेसन भनेर त साइन्स भनेर त्यो हो नि त। तपाईँले हामीले बाहिरको ल्याएर त्यसलाई रिप्लेस गर्ने र बाहिर बासमती चाहिँ धेरै फल्ने पाउनु रहेछ त्यसलाई ल्याउँ किन यसलाई बनाउनु पऱ्यो भन्नेतिर लाग्ने होइन। किन तपाईँले हेर्नुभयो भने हामीले न्यून डिएनए लेभलको अध्ययन गर्ने भने एक आपसमा फरक चाहिँ हुन्छ। त्यो फरकपन चाहिँ मेन्टेन गर्यो भने ग्लोबल लेभलमा हामीले कम्पिट गर्न सकिन्छ, अदरवाइज हामी सक्दैनौँ। बाहिरको मात्र अहिले आएर भने नेपालमा तपाईँ मैले भने 95% चाहिँ विदेशी वस्तुले ओगटेको छ भने अब वर्ल्डमा के लिएर कम्पिट गर्ने हामी। इक्जाम्पल चाहिँ लप्सीको चाहिँ हाम्रो एउटा गुड इक्जाम्पल हो। लप्सी चाहिँ ग्लोबल लेभलमा नेपालमा मात्र पाइन्छ र यो चाहिँ हामीले ग्लोबल इभेन्टहरूमा लप्सीको परिकार लग्यो भने उनीहरूले एकदम राम्रो मान्छ। न्यू टेस्ट, त्यो त न्यू फुड आइटम्स टु द ओल्ड पपुलेसन्स, ओल्ड कम्युनिटी। जस्तो अहिले किनुवा चाहिँ एकदम बजारमा बढी भएको देखिन्छ। पहिला किनुवा चाहिँ नेग्लेक्टेड थियो, तर किनुवाको पनि डिसएडभान्टेज चाहिँ त्यसमा लेक्टिन हुन्छ। हेर्नुहोस्, लेक्टिन फ्री चाहिँ छैन, त्यो एडभान्टेज अलिकति बुझेको छैन। त्यसरी नै हामीले लप्सीलाई किन ग्लोबल लेभलमा एउटा मात्र छ, यसको मार्केट राम्रो छ भने ग्लोबलको मार्केट किन नलिने। त्यस्ता पोटेन्सियल चाहिँ धेरै छ। हाम्रो मनस्थिति चाहिँ म सबैलाई भन्न चाहन्छु यही तपाईँको मिडिया मार्फतै, हाम्रो मनस्थिति चाहिँ नेपालीपन भएको मौलिक गुण मौलिक उपजलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्नमा सबैको पहल हुनु पर्यो। हाम्रा त्यस्ता चिजहरूमा केही कमी कमजोरी छ भने त्यसमा हामीले सुधार्नु पर्यो, न कि विदेशी वस्तुलाई हामीले बजार भाव दिने। सुपर मार्केट जानुहोस् त सबै 95% भन्दा बढी विदेशी वस्तु छ। अहिले बोरगोट हेर्नुहोस् त पुरै व्यापक आएको छ। हाम्रा खरिगोट कता गए? त्यो भएर खरिगोटलाई बोरगोट जस्तो बनाउने जिम्मा लिनु पर्यो, त्यसमा पहल गर्नु पर्यो। किन शिक्षा चाहियो, किन साइन्स चाहियो, किन अनुसन्धान चाहियो भन्दा त्यही हो नि त। हाम्रो कमजोरी भएको वस्तु छ भने त्यसलाई पहिला कम्युनिटी लेभलले एक्सेप्ट गर्ने कन्डिसन बनाउनु पर्यो, त्यसपछि राष्ट्रिय स्तरमा एक्सेप्ट गर्ने कन्डिसनमा विकास गर्नु पर्यो, त्यसपछि च्यालेन्ज भनेको अन्तर्राष्ट्रिय स्तरमा त्यसले स्पेस पाउने हिसाबले हामीले त्यसको विकास गर्नु पर्यो। मेरो भनाइ चाहिँ यो हो। जस्तो अगाडि हामीले भन्यौँ उत्पादकत्व वृद्धि गर्ने होडबाजीको क्रममा चाहिँ हाम्रा चिजहरूलाई ध्यान दिन सकिएन, बुझ्न सकिएन, अथवा हाम्रा चिजलाई पनि केही गराउन सकिन्छ भनेर यहाँले भनिराख्नु भएको छ। जस्तो यतातिर राज्यको लगानी अनुसन्धानमा अलिकति कमजोर देखियो कि अथवा अलिकति अवेरनेस कमजोर देखियो कि जस्तो पनि लाग्छ। हुन त यहाँहरू लागि पनि राख्नु भएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले? यस्तो अनुसन्धानमा हाम्रो अब हेर्ने हो भने अब यो धेरै दशक भयो, 1950बाट चाहिँ फर्मल्ली अनुसन्धान भएको देखिन्छ। अनि मैले होल अनुसन्धानको इतिहासलाई पनि हामीले के लगाएका थियौँ र एउटा पेपर पनि हामीले वैज्ञानिक पेपर वैज्ञानिक जर्नलमा पब्लिस पनि गरेका छौँ। मैले अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ के देख्यो भन्दा हामीले चाहिँ अलिक सजिलो उपाय के त, जस्तो अनुसन्धान गर्दा त हामीले त्यहाँ लगानी प्लस हाम्रो मिहिनेत प्लस विभिन्न किसिमको सरसुविधाहरू चाहिने। अनि त्योभन्दा सजिलो र छिटो हुने के त भन्दाखेरि सोच चाहिँ के हो भन्दा अलरेडी बाहिरबाट त्यस्तो विकसित जात छ भने त्यसलाई ल्याइदियो भने त लगानी कम, छिटो हुने र प्रभाव पार्न चाहिँ एकदम सजिलो। त्यो भएर मनस्थिति चाहिँ हाम्रो सुरुबाट नै त्यतातिर गयो। अनि अर्को चाहिँ अनुसन्धानको इतिहासलाई हेर्ने हो भने हामी अलिक कान्छौँ नै हो अरू देशसँग तुलना गर्नुहुन्छ भने। त्यही भएर इतिहासमा हेर्दाखेरि अनुसन्धानमा परिपक्व नभएको हुनाले तपाईँले अहिले हाम्रो नेपालको अनुसन्धान हेर्ने हो भने त हामी फाउन्डेसन भन्छौँ, स्ट्रङ फाउन्डेसन कहीँ पनि छैन। हामीले बाहिरको ल्याएर टेस्ट गर्ने अनि त्यसलाई चाहिँ किसान कहाँ पुर्याउने अथवा बजारमा पुर्याउने काम भयो। त्यो भएर अनुसन्धानमा हामीले हाम्रो जुन एटिट्युड छ, सोच छ, अथवा तपाईँले अहिले भन्नुभयो त अवेरनेस, त्यसको पनि कमी हो। हाम्रो सुरुदेखि नै हाम्रो रिसर्चको फाउन्डेसन नै विदेशीमा उत्पादन गरेको चिज विकास गरेको चिज ल्यायो भने सजिलो र छिटोसम्म गर्न सकिन्छ भन्ने हिसाबले गएको हुनाले फेरि पहिला त के थियो भन्दा यो 1992 भन्दा अगाडि त ग्लोबल लेभलमा भएको सबै रिसोर्सहरू कमन हेरिटेजको रूपमा लिन्थ्यो, ह्युमन मेनकाइन्ड हेरिटेजको रूपमा लिन्थ्यो र सबैलाई एक्सेस हुन्थ्यो। पछि आएर मात्र मान्छेले रियलाइज गरेर धेरै देशहरू त्यसपछि चाहिँ उनीहरू रिसर्च स्ट्रङ चाहिँ एकदम फाउन्डेसन बस्छ। तर त्यो समस्याबाट हामी चाहिँ अगाडि बढिरह्यौँ, तर हामीले चाहिँ रिसर्च फाउन्डेसन गर्नतिर चाहिँ लागेनौँ। तर अहिले आएर सिनारियो चाहिँ स्लाइटली चाहिँ चेन्ज भएको छ। जस्तो हामीले हेर्ने भने शिक्षामा तपाईँले हेर्नु होला, शिक्षामा कहिले पनि रैथाने बालीहरूको रैथाने हाम्रो लाइफस्टकहरूको बारेमा अध्ययन अनुसन्धान चाहिँ भएको देखिँदैन।
हाम्रै तपाईँको विदेशी जातहरूको पढाइ हुन्छ, लोकल जातहरूको पढाइ हुन्छ। त्यो भएर हाम्रो यस्तो मौलिकपनलाई एजुकेसन सिस्टमसँग जोड्न पायो भने त्यो चाहिँ रिसर्च पनि बढ्छ, एजुकेसन पनि राम्रो हुन्छ। अनि त्यो भएर अहिलेको सिनारियो चाहिँ स्लाइटली अनुसन्धानमा लगानी पनि बढेको र अनुसन्धानकर्ताहरूले चाहिँ नेपालको मौलिकपनलाई ग्लोबल लेभलमा लानुपर्छ भन्ने सोचमा आएको र अलिकति शिक्षासँग हाम्रो रिसर्च चाहिँ जोडिन गएको सिनारियो चाहिँ देखिन्छ। हामी अन्तिम खण्डमा छौँ। आम किसान वर्ग, उपभोक्ता वर्ग र सम्बन्धित अनुसन्धानकर्ता अथवा वैज्ञानिक हरेकलाई एउटा सन्देश दिनुहोस् न, हाम्रा चिजहरूलाई प्रयोग गर्नुपर्छ अथवा चाहिँ किन चाहिँ प्रयोग गर्ने? मेरो अन्तिम सन्देश चाहिँ यो मैले एकदम ग्लोबल फोरम र राष्ट्रिय फोरम पनि उठाउँदै आएको छु। सबैले गर्नुपर्ने चाहिँ ठाउँ विशेष स्थानीय जातहरूलाई मुख्य खाद्यान्न बाली, मुख्य तरकारी बाली, मुख्य फलफुल बाली भनेर चाहिँ अपनाउनुपर्छ र त्यो डिसाइड चाहिँ स्थानीय जातहरूले गर्नुपर्छ, स्थानीय समुदायहरूले। जस्तो अहिले हेऱ्यो भने नेपालको सबै क्षेत्रमा धानलाई मात्र मुख्य खाद्यान्न बाली मान्ने, त्यसो गर्नु भएन। त्यसो गर्यो भने त एकल बाली हुन्छ, हाम्रो ठाउँ विशेष गुण हराएर जान्छ। त्यो भएर जस्तो हुम्लामा हो भने त हुम्लामा त हाम्रो चिनो हो त्यहाँको स्टेबल फुड। त्यो भएर चिनो, अब हुम्लाको समुदायले चिनोलाई मुख्य खाद्यान्न बाली हो भनेर चाहिँ सोच्नु पर्यो। त्यस्तै स्याउ हेर्ने हो भने मार्फततिर चाहिँ यो मुख्य फलफुल बाली हो भनेर सोच्नु पर्यो, तराईतिर हेर्यो। त्यो भएर मेरो भनाइ चाहिँ यो सबैलाई, समुदायलाई, अनुसन्धानकर्तालाई, शिक्षाहरूलाई, शिक्षा क्षेत्रमा प्लस पोलिसी मेकरहरू र बिजनेसम्यानहरू सबैलाई के भन्छु भन्दा सबैले आफ्नो आफ्नो क्षेत्रमा पाइने चिजहरूलाई मुख्य खाद्यान्न बाली, मुख्य फलफुल, अन्न बाली के भन्ने हो त्यसलाई मुख्य बनाउने र सबै क्षेत्रबाट कम्पिटेन्टको असल अगाडि लाने भन्ने हो र आफ्नो ठाउँमा उत्पत्ति भएका चिजहरूलाई हेला नगरिकन त्यसलाई चाहिँ तपाईँ आफू चाहिँ कमजोरी भयो भनेर तपाईँ सिँगारपाटा गरेर ब्युटी गर्नुहुन्छ, नलेज कम छ भने लगानी गरेर अध्ययन गर्नुहुन्छ भने त्यही सिद्धान्त तपाईँको आफ्नो वरिपरि भएको वस्तुहरू, बालीहरू, जातहरू, विभिन्न किसिमका हाम्रो पशुहरूमा लगाउनुहोस् र त्यसलाई चाहिँ तपाईँले जसरी ब्युटिफाई गर्नुभयो, शिक्षा आफूलाई प्रदान गर्नुभयो त्यसरी नै त्यसलाई गुण थप्नुहोस् र ग्लोबल लेभलमा कम्पिटेन्ट बनाउनुहोस् भन्ने चाहिँ भनाइ हो। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय र यो संवाद र यो आवश्यक पर्ने, हामी सबैलाई आवश्यक पर्ने विषयमा प्रश्नसँग बताइदिनु भयो। हामी आभारी छौँ। यहाँलाई कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। हस्, धन्यवाद। हजुर, हामीले यति बेला राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र अर्थात् जिन बैङ्कमै बसेर यो कार्यक्रम तयार गऱ्यौँ र हाम्रो कार्यक्रममा जुटिदिनुभएका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीज्यूलाई विशेष आभार भन्दै आजको श्रृङ्खलालाई हामीले यहीँबाट नै टुङ्ग्याउँदैछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने हाम्रा सम्पूर्ण युनिटसहित असीम सापबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु फ्यामिली HD। नमस्कार।